ल स्वागत छ ल सबैजनालाई स्वागत हाम्रो छ बायो इन सबैजनालाई हाम्रो ट्रान्सफर्मेसन आयु इन क्लासमा। ट्रान्सफर्मेसन आज क्लासमा चाहिँ हामी आज केमिकल चाहिँ हामी काइनेटिक्स केमिकल काइनेटिक्स पढिरहेछौँ। पढिरहेछौँ। अच्छा, पहिला चाहिँ हामी पहिला चाहिँ एउटा हामी क्वेस्चन एउटा गरौँ क्वेश्चन यो गरौँ यो च्याप्टरको, च्याप्टरको यस्तो खालको क्वेस्चन यस्तो मैले खालको गराएको छ क्वेस्चन चाहिँ तर मैले मेरो गराएको छ अगाडि तर आएको भएर मेरो मैले अगाडि एउटा आएको क्वेस्चन भएर मैले गराउँछु एउटा पहिला। क्वेस्चन यो गराउँछु क्वेस्चन पहिला। पहिला यो सल्भ क्वेस्चन गर्नुहोस् पहिला त। सल्भ गर्नुहोस् त। द रेट द रेट कॉन्स्टेंट कॉन्स्टेंट अफ द अफ द रिएक्शन, रिएक्शन एउटा रिएक्शन दिएको छ एउटा ए रिएक्शन दिएको गिभिङ छ बी ए गिभिङ बी इज 0.6 जिरो इन्टु पोइन्ट टेन टु दि सिक्स इन्टु पावर टेन टु माइनस दि थ्री पावर माइनस थ्री मोल पर मोल सेकेंड। पर सेकेंड इफ द इफ द कंसंट्रेशन कॉन्सेंट्रेशन ऑफ ऑफ ए इज ए इज 5 मोलार फाइव मोलार देन देन कंसंट्रेशन ऑफ कंसंट्रेशन बी ऑफ बी आफ्टर आफ्टर 20 मिनट ट्वेंटी इज मिनट इज ऑप्शन नंबर ए ऑप्शन मा नंबर देखो ए छ मा दिएको छ वन वन पॉइंट जीरो पोइन्ट एट जीरो एट मोलार मोलार बी मा देखो छ बी मा दिएको थ्री छ पॉइंट सिक्स थ्री पोइन्ट मोलार सिक्स मोलार सी मा देखो सी छ मा दिएको छ जीरो पॉइंट जीरो पोइन्ट थ्री सिक्स थ्री मोलार सिक्स मोलार डी मा देखो डी छ मा दिएको छ पॉइंट पोइन्ट सेभेन टू सेभेन मोलार। टू मोलार। यो क्वेश्चन यो गर्नु त क्वेश्चन गर्नु त द रेट द रेट कॉन्स्टेंट ऑफ द कॉन्स्टेंट ऑफ द रिएक्शन ए रिएक्शन गिविंग ए बी गिविंग बी इज जीरो इज पॉइंट जीरो सिक्स पोइंट इंटू सिक्स टेन टू इंटू दि टेन टू पावर दि पावर माइनस थ्री माइनस थ्री मोल पर मोल पर सेकेंड। सेकेंड। रेट कॉन्स्टेंट रेट को वैल्यू कॉन्स्टेंट दिया को छ। वैल्यू दिया छ। इफ द इफ द कंसंट्रेशन ऑफ ए कंसंट्रेशन ऑफ ए इज इज 5 5 मोलार मोलार देन कंसंट्रेशन ऑफ बी बी आफ्टर आफ्टर 20 20 मिनट्स मिनट द लाइक क्वेश्चन क्वेश्चन सॉल्व सॉल्व गर्न गर्न ल हेरौँ यसको ल सोलुसन हेरौँ हामी यसको कसरी सोलुसन गर्छौँ। हामी कसरी तर डी गर्छौँ। हुन्छ अप्सन नम्बर डी इज द अप्सन नम्बर डी इज द राइट आन्सर। अब हेर्नुहोस् यहाँ द रेट अब हेर्नुहोस् यहाँ द यस यस रेट यस यस द यस रेट कन्स्टेंट द अफ द रेट रिएक्शन कन्स्टेंट अफ द रिएक्शन दिएको छ हाम्रो जिरो दिएको पोइन्ट छ हाम्रो जिरो टेन टु पोइन्ट दि सिक्स पावर इन्टु थ्री टेन टु दि मोल पावर पर थ्री सेकेन्ड। मोल पर सेकेन्ड रेट कन्स्टेंटको रेट युनिट यहाँ कन्स्टेंटको हेर्नु मोल युनिट पर यहाँ हेर्नु सेकेन्डमा मोल छ। पर सेकेन्डमा दिएको छ। सो रेट सो कन्स्टेंटको रेट युनिट कन्स्टेंटको मोल युनिट पर मोल पर सेकेन्डमा सेकेन्ड हुनको मा लागि हुनको लागि रेट अथवा यो रेट रिएक्शनको अथवा अर्डर यो पहिला हामीले रिएक्शनको थाहा अर्डर पाउनुपर्ने पहिला हुन्छ। हामीले थाहा पाउनुपर्ने अस्ति हुन्छ। रेट कन्स्टेंटको अर्डर रेट लेख्नको कन्स्टेंटको लागि अर्डर अथवा लेख्नको रेट लागि कन्स्टेंटको अथवा युनिट रेट लेख्नको कन्स्टेंटको लागि युनिट मैले लेख्नको एउटा लागि मैले एउटा जनरल फर्मुला लेखेँ जनरल फर्मुला लेखेको थिएँ कन्सन्ट्रेसनको पावर वन कन्सन्ट्रेसनको माइनस पावर वन एन माइनस अपन पर एन टाइम या अपन पर सेकेन्डमा टाइम दिएको छ या मैले सेकेन्डमा पर दिएको छ सेकेन्डमा। मैले पर सेकेन्ड अब लेखेको छु। रेट अब कन्स्टेंटको रेट युनिट कन्स्टेंटको युनिट अब यहाँ कन्सन्ट्रेसन अब यहाँ ले कन्सन्ट्रेसन भने वर्डलाई हामी कन्सन्ट्रेसनलाई त वर्डलाई हामी हामी एटिएम कन्सन्ट्रेसनलाई अथवा त हामी एटिएम मोल पर अथवा लिटर अथवा मोल पर मोलमा लिटर पनि अथवा डिनोट मोलमा गर्न पनि सक्छौँ। डिनोट गर्न सो सक्छौँ। सो कन्सन्ट्रेसनको युनिट यहाँ कन्सन्ट्रेसनको दिएको छ युनिट यहाँ मोल। दिएको छ मोल। अब मोल अब पर मोल पर सेकेन्ड आउनको सेकेन्ड लागि आउनको लागि एनको एन भ्यालु को कति भ्यालु राख्दा कति मोल राख्दा पर मोल सेकेन्ड पर आउँछ सेकेन्ड भन्नुहोस् आउँछ त। भन्नुहोस् त। वन माइनस जिरो हो वन माइनस जिरो हो हजुर सर हजुर यो भयो मोल यो पर भयो मोल सेकेन्ड। पर यसको सेकेन्ड। मतलब यो यसको रिएक्शनको मतलब यो लागि रिएक्शनको अर्डर चाहिँ लागि के भयो अर्डर चाहिँ के भयो अर्डर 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 एन अर्डर चाहिँ जिरो एन भयो चाहिँ जिरो यस यस जिरो अर्डर जिरो अर्डर रिएक्शन भयो रिएक्शन भयो जिरो अर्डर जिरो अर्डर रिएक्शन। सो रिएक्शन। सो रेट रेट कन्स्टेंटको कन्स्टेंटको युनिटबाट युनिटबाट थाहा पाउने थाहा पाउने गर्छौँ कि गर्छौँ हामी कि हामी रिएक्शनको रिएक्शनको अर्डर के अर्डर हो। के हो। सो यदि सो यदि रिएक्शनको रिएक्शनको तपाईँले रेट तपाईँले रेट कन्स्टेंटमै कन्स्टेन्टमै च्याएर चुक्याएर युनिट युनिट लुकाएर लुकाएर दिएको दिएको यो यो अर्डर अर्डर लुकाएर लुकाएर दिएको हुन्छ दिएको हुन्छ रिएक्शनको। रिएक्शनको। सो सो कुनै पनि कुनै पनि क्वेश्चनमा क्वेश्चनमा यो यो जिरो जिरो अर्डर अर्डर रिएक्शन रिएक्शन हो हो यो यो फर्स्ट फर्स्ट अर्डर अर्डर रिएक्शन रिएक्शन हो हो भन्दैन। भन्दैन। सो रेट तो रेट कन्स्टेंटको युनिट कन्स्टेन्टको युनिट पर्सि भयो चाहिँ सोल्युसन लुपर्यो। पर्यो। अब यो अब यो क्वेश्चन क्वेश्चन भयो भयो सजिलो। सजिलो। अब अब जिरो जिरो अर्डर अर्डर भइसकेपछि भइसकेपछि यसको यसको मतलब मतलब यो यो रिएक्शनमा द रिएक्शनमा रेट द रेट कन्स्टेंट अफ द कन्स्टेंट अफ द रिएक्शन रिएक्शन इज इज पॉइंट पॉइंट सिक्स सिक्स इन्टु इंटू टेन टु दि टेन पावर टू दि माइनस पावर थ्री मोल माइनस पर थ्री मोल सेकेंड। पर सेकेंड। ठिक छ। ठिक छ। अब यो जिरो अब यो अर्डर जिरो अर्डर भइसकेपछि भइसकेपछि यसको रेट जुन छ जुन छ त्यो त्यो रिएक्शनको रिएक्टेन्टको कन्सन्ट्रेसनमा कन्सन्ट्रेसनमा डिपेन्ड डिपेन्ड गर्दैन। गर्दैन। सो हाम्रो रिएक्शन हो हाम्रो ए गिभिङ रिएक्शन हो बी ए गिभिङ बी सो ए सो गिभिङ बी ए इज द गिभिङ बी इज द रिएक्शन रिएक्शन यसमा रिएक्टेन्ट यसमा चाहिँ हाम्रो रिएक्टेंट ए चाहिँ भयो। हाम्रो ए भयो सो ए को सो ए को कन्सन्ट्रेसनमा डिपेन्ड कन्सन्ट्रेसनमा गर्दैन डिपेन्ड त्यसैले गर्दैन एको त्यसैले पावर एको मैले पावर मैले जिरो लेखेँ। जिरो सो ए को लेखेँ। पावर सो ए को पावर जिरो लेख्न बित्तिकै ठिकै यो यो भयो भयो के के यसको मतलब यसको मतलब यो यो रेट रेट भनेको यो भनेको रेट यो अफ रेट अफ रिएक्शन रिएक्शन भयो भयो र यो र के यो के भनेको चाहिँ भनेको रेट चाहिँ रेट कन्स्टेंट कन्स्टेन्ट भयो। भयो। सो यो सो क्वेश्चनको यो लागि क्वेश्चनको लागि रेट कन्स्टेंट रेट र कन्स्टेंट रेटको र भ्यालु रेटको एउटै भ्यालु आयो एउटै आयो रेट रेट कन्स्टेंट र कन्स्टेंट रेटको र भ्यालु रेटको एउटै भ्यालु आयो। एउटै आयो। अब अब क्वेश्चनले के क्वेश्चनले के सोध्दैछ भने सोध्दैछ भने यहाँ यहाँ हेर्नुहोस् हेर्नुहोस् क्वेश्चनले क्वेश्चनले सोध्दैछ सोध्दैछ इफ द इफ द कन्सन्ट्रेसन कन्सन्ट्रेसन अफ अफ ए ए इज इज 5 मोलार फाइव मोलार
देन कंसंट्रेशन ऑफ बी आफ्टर 20 मिनट बी को कंसंट्रेशन सोधि रहा छ कंसंट्रेशन ऑफ बी आफ्टर 20 मिनट मानुम यस्तो मानुम यस्तो खालको रिएक्शन छ हाम्रो ए चाहिँ हाम्रो बी दि रहा छ व्हेन अ टाइम टी इक्वल्स टु 0 ए को कंसंट्रेशन 5 मोलर त्यति बेला बी चाहिँ बन्या थिएन जब टाइम टी इक्वल्स टु 20 मिनट पुग्यो त्यति बेला rate is equal to amount of b formed अब 20 मिनट मा b कति फर्म भएको छ त x भएको छ अपन अपन टाइम टेकन अपन टाइम अपन टाइम सो रेट को रेट को वैल्यू यहाँ हामीसँग छ 0.6 × 10⁻⁻¹ किन मैले यो लेखे किन यो वैल्यू त रेट कन्स्टन्ट को तर जीरो अर्डर रिएक्शन भएको कारणले गर्दाखेरि रेट अफ रिएक्शन नै रेट कन्स्टन्ट भयो त्यसैले रेट अफ रिएक्शन को ठाउँमा मैले रेट कन्स्टन्ट को वैल्यू 0.6 × 10⁻³ लेखेको अब अमाउन्ट अफ बी यसको मतलब x सोधिरा छ यो x भनेको के हो त अमाउन्ट अफ बी फर्मड व्हेन अ टाइम पासेस 20 व्हेन अ टाइम पासेस 20 भनेको बी को अमाउन्ट भयो कति फर्म अब टाइम दिएको छ हाम्रो 20 अब टाइम दिएको छ हाम्रो 20 अब यसलाई सेकेन्डमा कन्भर्ट गर्नु अब यसलाई सेकेन्डमा कन्भर्ट गर्नु मैले मल्टिप्लाई गरे हैन 60 ले मल्टिप्लाई किन सेकेन्डमा मैले कन्भर्ट गरे किनकि रेट कन्स्टन्ट को युनिट हाम्रो मोल पर सेकेन्डमा दिएको भएर सेकेन्डमा लगे हो अब बी को कन्सन्ट्रेसन यहाँबाट सिक्नु पर्यो 0.6 × 10⁻³ 6 2 जार 12 0 0 ओके हैन लैला सॉल्व गर्नु छ क्याल्कुलेटरमा राख्नु कति आउँछ यो वैल्यू यो वैल्यू आ 0.72 मोलर सो राइट आन्सर इज ऑप्शन नंबर डी इज द राइट डी इज द राइट आन्सर लेडारको क्वेश्चन गरौ A first order reaction has a specific reaction rate of 10 to the power minus 2 per second. How much time will it take for 20 gram of the reactant to reduce to 5 gram? इसको ऑप्शन नंबर ए में देखो था 238.6 सेकेंड ऑप्शन नंबर बी में देखो था 346.5 सेकेंड ऑप्शन नंबर सी में देखो था 138.6 सेकेंड ऑप्शन नंबर डी में देखो था 693.0 सेकेंड ला यो क्वेश्चन सॉल्व गर्नु त यो फर्स्ट ऑर्डर रिएक्शन दिएको छ यहाँ जसको रिएक्शन रेट देखो छ 10 टु द पावर माइनस 2 पर सेकेन्ड रेट अफ रिएक्शन देखो त्यो गर्दै गर्नु ल भेरी गुड यो क्वेशन को आन्सर हो 138.6 सेकेन्ड अब कसरी भयो हामी हेर्न सक्छौ कसरी भयो त्यो हामी हेर्न सक्छौ अब यो फर्स्ट अर्डर रिएक्शन भनेको छ भने फर्स्ट अर्डर रिएक्शन को इन्टिग्रेटेड रेट रेट इक्वेसन हामी सँग छ हामीले हामीले सिकेका थियौ k = 2.303 upon t log of a0 by 80 थियो हैन
फाइनल प्रोडक्ट हाम्रो यहाँ बन्यो एचआई बन्यो हो दुईटा एचआई को मोलिक्युल यता फर्म भयो फाइनल प्रोडक्ट हो तर यो प्रोडक्ट भन्नु भन्दा अगाडि पहिला हाइड्रोजन हाइड्रोजन को बीचमा जुन बन्डिङ थियो र आयोडिन आयोडिन को बीचमा जुन बन्डिङ थियो यो बन्डिङ के हुन्छ त पहिला ब्रेक हुनु पर्यो यो बन्डिङ ब्रेक हुनु पर्यो र न्यू बन्ड क्रिएट हुनु पर्यो सुन्नुस है न्यू बन्ड क्रिएट हुनु पर्यो के के को बीचमा हाइड्रोजन र आयोडिन को बीचमा हाइड्रोजन र आयोडिन को बीचमा सो यो प्रोसेस हुन ओल्ड बन्ड ब्रेक हुन र न्यू बन्ड फर्म हुन टाइम लाग्छ सो कुनै पनि रिएक्सनमा एउटा यस्तो स्टेप जसमा चाहिँ ओल्ड बन्डहरुको ब्रेकिङ हुन्छ र न्यू बन्डको फर्मेसन हुन्छ त्यस्तो स्टेपलाई हामी इन्टरमिडिएट स्टेप भन्छौँ इन्टरमिडिएट स्टेप पनि भन्न सकिन्छ र यो इन्टरमिडिएट स्टेप चाहिँ स्टेबल हुँदैन यो हाइली अनस्टेबल हुन्छ त्यसैले यो फाइनल प्रोडक्टमा टुक्रिहाल्छ त्यसैले यो फाइनल प्रोडक्टमा टुक्रिहाल्छ सो यसलाई इन्टरमिडिएट स्टेप भन्छौँ र यो जुन कम्प्लेक्स हाम्रो बनेको छ नि यो कम्प्लेक्सलाई हामी एक्टिभेटेड कम्प्लेक्स पनि भन्छौँ यो जुन हामी हेर्दैछौँ यो कम्प्लेक्स जुन बनेको छ इन्टरमिडिएट स्टेपमा जुन कम्प्लेक्स बनेको छ जसमा ओल्ड बन्डहरू ब्रेक भइरहेछ न्यू बन्डहरू फर्म भइरहेछ सो यसलाई चाहिँ हामी एक्टिभेटेड कम्प्लेक्स पनि भन्छौँ एक्टिभेटेड कम्प्लेक्स सो एक्टिभेसन एनर्जी भनेको के हो भने रिएक्टेन्ट मोलिक्युलहरुसँग पहिलादेखि नै केही न केही एनर्जी रिएक्टेन्ट मोलिक्युल अथवा प्रोडक्टको मोलिक्युल जुन फर्म हुन्छ उनीहरुसँग पहिलादेखि नै सर्टेन अमाउन्ट अफ एनर्जी हुन्छ तर रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनको लागि एउटा म्याक्सिमम एनर्जी चाहिँ त्यो मोलिक्युलमा यति हुनुपर्छ है भनेर जुन म्याक्सिमम एनर्जीको रिक्वायरमेन्ट हुन्छ अथवा त्यो एनर्जी ब्यारियरलाई क्रस गर्नको लागि के हो एनर्जी ब्यारियर मैले भन्छु क्रस गर्नको लागि त्यसलाई हामी एक्टिभेसन एनर्जी भन्छौँ सो यसको एक लाइन यदि डेफिनेसन लेख्दाखेरि रिएक्टेन्ट मोलिक्युल रिएक्टेन्ट मोलिक्युल्स रिक्वायर some amount of energy to form activated complex to form activated complex भनेको त्यो इन्टरमिडिएट स्टेपमा जुन माथि फर्म भएको थियो त्यही इन्टरमिडिएट स्टेपमा जुन फर्म भएको थियो त्यसलाई नै हामी एक्टिभेटेड कम्प्लेक्स भन्छौँ र यही एनर्जीको रिक्वायरमेन्ट जुन इन्टरमिडिएट स्टेप फर्म हुनको लागि त्यसलाई नै हामी एक्टिभेसन एनर्जी भन्छौँ द एनर्जी रिक्वायर्ड टु फर्म दिस इन्टरमिडिएट To form this intermediate is called activation energy. यो जू भित्र यो मानौ यो जूको गेट हो या चिडिया खानाको गेट हो र तपाईलाई यहाँ छिर्नु र तपाईलाई यहाँ छिर्नु छ सो छिर्नको लागि एन्ट्रान्स अथवा जुन कुपन हुन्छ कार्ड त्यहाँ फी जुन तिर्नु पर्छ मिनिमम चाहिँ 100 रुपीस तिर्नु पर्छ अब एकजना छ मानौ यो ए हो र अर्को मान्छे र अर्को मान्छे पनि छ मानौ यो बी हो ए सँग चाहिँ एसँग चाहिँ 50 रुपैयाँ छ बीसँग चाहिँ 150 छ हैन अब मलाई भन्नुस् को छिर्न पाउँछ को छिर्न पाउँदैन हेलो
सर बी छिर्न सक्छ सर बी छिर्न सक्छ किन किन कि भित्र छिर्नको लागि 100 रुपैयाँ चाहियो यो सँग 150 रुपैयाँ छ यो छिर्न सक्छ मिनिमम भन्दा यो सँग बढी 50 रुपैयाँ यो छिर्न सक्छ 100 रुपैयाँ भए पनि यो छिर्न सक्थ्यो तर यो सँग 150 छ यो मजाले छिर्न सक्छ तर ए भन्ने चाहिँ छिर्न सक्दैन अब ए लाई छिर्नु पर्यो भने यो सँग के हुनु पर्यो 50 रुपैयाँ अझै एक्स्ट्रा आउनु पर्यो 50 रुपैयाँ अझै एक्स्ट्रा आउनु पर्यो कुनै सँग साप्ली लिएर यो जान सक्छ अनि जब यो सँग 100 रुपैयाँ हुन्छ अनि बल्ल यो पनि छिर्न पायो बी पनि छिर्न पायो यहाँ चाहिँ के बुझ्न सक्नुहुन्छ भने यो केसमा ए र बी चाहिँ रिएक्टेन्ट हो र यो रिएक्टेन्ट सँग 50 एनर्जी 50 जुल थियो मान र बी भन्ने रिएक्टेन्ट सँग 150 जुल थियो र भित्र छिर्नको लागि अथवा रिएक्शन अकर हुनको लागि एनर्जीको रिक्वायरमेन्ट 100 जुल यसको मतलब ए ले चाहिँ पार्टिसिपेट गर्दैन किनकि जति एनर्जीको रिक्वायरमेन्ट हो त्यति यो सँग छैन बी ले चाहिँ रिएक्शनमा पार्टिसिपेट गर्न सो एलाई नै हामी एनर्जी ब्यारियर भन्छौ एनर्जी ब्यारियर भनेको रिएक्टेन्टलाई कति एक्स्ट्रा एनर्जी चाहियो रिएक्शन हुनको लागि हैन सो 50 जुल हामी एक्स्ट्रा भन्दैछौं फर द केस अफ ए के भयो त एलाई जब हामी 50 जुल एनर्जी दिन्छौं अनि यो बल्ल एनर्जी ब्यारियर क्रस गर्छ 100 जुलको जुन एनर्जी ब्यारियर छ इन्ट्रान्सफर बल्ल यो के गर्छ त त्यसलाई क्रस गर्छ सो एक्स्ट्रा हामीले कति दिम त 50 दिम सो यही एक्स्ट्रा अमाउन्ट अफ एनर्जी जुन हामी दिन्छौं त्यसलाई नै हामी एक्टिभेशन एनर्जी भन्छौं त्यसलाई नै हामी एक्टिभेशन एनर्जी भन्छौं अथवा रिएक्टेन्टलाई प्रोडक्टमा कन्भर्ट हुनको लागि एनर्जीको रिक्वायरमेन्ट हुन्छ अथवा इन्टरमिडिएट स्टेपमा पुग्नको लागि एनर्जीको रिक्वायरमेन्ट त्यसलाई नै हामी एक्टिभेशन एनर्जी भन्छौं जी भन्छौं अब हामी रिएक्शन डायग्राम यो एक्सोथर्मिक र इन्डोथर्मिक इन्डोथर्मिक रिएक्शनको लागि ड्र गरौं एउटा रिएक्शन प्रोफाइल डायग्राम हामी बनाउँदैछौँ मानौँ यहाँ चाहिँ हाम्रो रिएक्टेन्ट थियो र यो केस म लिइराछु इन्डोथर्मिक रिएक्शनको लागि इन्डोथर्मिक रिएक्शन भनेको के हो सीमाजी भन्नु त मलाई What do you mean by endothermic reaction? Simaji? Ununna jasto cha. So, sir. सो इन्डोथर्मिक रिएक्सन भनेको त्यस्तो रिएक्सन जसलाई चाहिँ हामी बाहिरबाट हिट सप्लाई गर्नुपर्ने हुन्छ त्यो रिएक्सन हुनको लागि त्यसलाई हामी इन्डोथर्मिक रिएक्सन भन्छौँ मानौँ यो वाई एक्सिसमा हामीले एनर्जीलाई प्लट गर्यौँ यो पोटेन्सियल एनर्जी रिएक्टिङ मोलिक्युलको र यो एक्स एक्सिसमा रिएक्सनको प्रोग्रेसको टाइमलाई हामीले प्लट गर्यौँ रिएक्सन प्रोग्रेस यहाँ चाहिँ हामी रिएक्सन यो जुन माथिको टप हो यहाँ चाहिँ एक्टिभेटेड कम्प्लेक्स फर्म हुन्छ एनर्जी प्रोभाइड गर्छौँ एक्स्ट्रा एनर्जी हामीले यो प्रोभाइड गर्यौँ कि गरेनौँ
सो यति अमाउन्ट अफ अमाउन्ट अफ हामीले एक्स्ट्रा एनर्जी प्रोभाइड गरेको हैन येलो ले जुन म ड्र गर्दै छु सो यसकै नाम हो हाम्रो यसकै नाम हो हाम्रो एक्टिभेसन एनर्जी सो रिएक्शन रिएक्टेन्ट सँग सुरुमा यार अमाउन्ट अफ एनर्जी थियो जब यसलाई हामी ए अमाउन्ट अफ एनर्जी दिम जब हामी यसलाई ए अमाउन्ट अफ एनर्जी दिम अनि बल्ल यो एक्टिभेटेड कम्प्लेक्स अफ एनर्जी ब्यारियर लाइक क्रस गरेर प्रोडक्ट फर्म हुन्छ सो ये भनेको यहाँ चाहिँ एक्टिभेसन एनर्जी हो सो ये स्ट्यान्ड्स फर एक्टिभेसन एनर्जी र इन्डोथर्मिक रिएक्सनको लागि हिट अफ रिएक्सन जुन हुन्छ डेल्टा एच हिट अफ रिएक्सन जुन हुन्छ डेल्टा एच त्यो हुन्छ पोजिटिभ अब पोजिटिभ ल्याउनको लागि एनर्जी अफ प्रोडक्ट माइनस एनर्जी अफ रिएक्टेन्ट हामी बल्ल डेल्टा एच पोजिटिभ आउँछ सो यो डायग्राम जुन मैले बनाएको यो चाहिँ एनर्जी प्रोफाइल डायग्राम हो फर इन्डोथर्मिक रिएक्शन वेयर ईआर इज द एनर्जी अफ रिएक्टेन्ट ईपी इज द एनर्जी अफ प्रोडक्ट ईए इज द एक्टिभेसन एनर्जी यति सम्म कुरा बुझ्नु भयो हेलो हजुर सर हजुर ल अब चाहिँ हामी एक्सोथर्मिक रिएक्सनको लागि प्लट गर्छौं आफै प्लट गर्न सक्नुहुन्छ यस्तो कुनै छैन थ्योरेटिकल पोर्सन हो कहिले काहीँ यहाँबाट क्वेशन फ्रेम गर्न सकिन्छ म गरेर अहिले क्वेशन गराउँछु यो पोर्सनबाट पनि क्वेशन गर्न सकिन्छ सो वाई एक्सिस तिर मैले एनर्जीलाई प्लट गरे एक्स एक्सिस तिर प्रोग्रेस अफ रिएक्सनलाई प्लट गरे progress of reaction with time sanga reaction kasari agadi bardai cha aba yo diagram jun ma banai rachu yo chha hamro exothermic reaction ko lagi ho exothermic reaction ma ke huncha heat chha bahira niskincha esko matlab reactant of product jun ho to athwa yo एक्सोथर्मिक रिएक्शन हुनको लागि एनर्जी अफ प्रोडक्ट जुन हो त्यो रिएक्टेन्टको एनर्जी भन्दा कम हुनु पर्यो सो डायग्राम हाम्रो त्यो खालको हामी बनाउन सक्छौ मानु यहाँ चाहिँ हाम्रो रिएक्टेन्ट र यहाँ चाहिँ हाम्रो प्रोडक्टको फर्मेसन भयो यो पॉइंटमा सो यति भयो हाम्रो एनर्जी अफ प्रोडक्ट र यति भयो हाम्रो एनर्जी अफ रिएक्टेन्ट यो ठाउँमा हाम्रो प्रोडक्ट फर्म भएको छ र रिएक्टेन्टलाई माथि चढ्नको लागि एनर्जी अफ प्रोडक्ट जुन छ रिएक्टेन्टको एनर्जी भन्दा कम छ यहाँ भयो रिएक्टेन्ट यता फर्म हुनेको प्रोडक्ट र यो माथिको जुन पार्ट छ यो चाहिँ हाम्रो एक्टिभेटेड कम्प्लेक्स भयो सेम अघि जस्तै छ यो माथिको पार्ट चाहिँ एक्टिभेटेड कम्प्लेक्स हुने हो र रिएक्टेन्ट मोलिक्युललाई यो रिएक्सन हुनको लागि यो एनर्जी ब्यारियर क्रस गर्नुपर्ने हुन्छ यो एनर्जी ब्यारियर क्रस गर्नुपर्ने त्यसलाई नै हामी एक्टिभेटेड कम्प्लेक्स भन्छौ सो एक्सोथर्मिक रिएक्सनको लागि डेल्टा एच हुन्छ नेगेटिभ अब नेगेटिभ पाउनको लागि थोरै बढी घटाउनु पर्यो सो एनर्जी अफ प्रोडक्ट माइनस एनर्जी अफ रिएक्टेन्ट हामी लेख्न सक्छौ सो डेल्टा एच को फर्मुला चाहिँ यो भयो सो यो दुईटा डायग्राम जुन हामीले बनायौँ यसलाई चाहिँ हामी एनर्जी प्रोफाइल डायग्राम फर एक्सोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन भन्छौँ क्लास ट्वेल्भमा धेरै क्वेसन यहाँबाट सोधे होला प्र्याक्टिस पनि गर्नुभयो होला होइन हो सर हो ल ठिक छ अब चाहिँ हामी कहिले काहीँ यो डायग्राम जुन छ हाम्रो रिभर्सिबल रिएक्सनको लागि पनि सोध्छ कहिले काहीँ यो डायग्राम जुन छ हाम्रो रिभर्सिबल रिएक्सन अथवा एक्टिभेसन एनर्जीको डायग्राम रिभर्सिबल रिएक्सनको लागि पनि सोध्छ सो ए ग्राफ फोर रिभर्सिबल रिएक्सन ठिक छ मानौँ यो हाम्रो एउटा हाइपोथेटिकल रिभर्सिबल रिएक्सन हो ए रिभर्सिबली गिभिङ बी
यसको मतलब एले बी पनि दिन सक्छ बी बाट चाहिँ हामी ब्याक ए पनि पाउन सक्छौ हैन हैन सो मानुम यो रिएक्शन इन्डोथर्मिक हो मानुम है यदि यो रिएक्शन इन्डोथर्मिक छ भने यसको लागि हामी तर इन्डोथर्मिक रिभर्सिबल रिएक्शन हो इन्डोथर्मिक छ भने इन्डोथर्मिक रिभर्सिबल रिएक्शन छ हामी एनर्जी प्रोफाइल डायग्राम ईए को लागि कसरी बनाउँछौं त्यो अलिकति हेरौं र डेल्टा एच कसरी छिक्छौं त्यो पनि हेरिहालौं मानुम हामी फॉरवर्ड रिएक्शन कन्सिडर गर्दै छौं फॉरवर्ड रिएक्शन अब रिभर्सिबल हो भने ब्याकवर्ड फॉरवर्ड दुईटै हुन्छ सो यो केसमा म फॉरवर्ड रिएक्शन दिइराछु मानुम फॉरवर्ड रिएक्शन लिइराछु यो चाहिँ यतापट्टि सेम कुरो एनर्जी प्लट गर्नु पर्यो यतापट्टि चाहिँ रिएक्शनको प्रोग्रेस प्लट गर्नु पर्यो रिएक्शनको प्रोग्रेस र यो चाहिँ हाम्रो ए भन्ने मोलिक्युल यहाँ फर्म भएको छ र बी भन्ने मोलिक्युल चाहिँ हाम्रो यहाँ फर्म भएको छ ठीक छ र ए को एनर्जी चाहिँ ए चाहिँ अहिले यहाँ रिएक्टेन्टको काम गरिरहेछ सो एनर्जी अफ रिएक्टेन्ट र यो केसमा बी जुन छ बी चाहिँ प्रोडक्टको काम गरिरहेछ सो एनर्जी अफ प्रोडक्ट हुने भयो अब यहाँ चाहिँ एक्टिभेसन एनर्जी कति हुने भयो यो रिएक्शन हुनको लागि ए बर यदि बी बनाउन हामी खोजिराछौं भने यसलाई एक्स्ट्रा एनर्जी कति दिनु पर्छ त यति चाहिँ हाम्रो एक्टिभेसन एनर्जी भयो एक्टिभेसन एनर्जी तर यो रिएक्शन हामी फॉरवर्ड केसमा लिइराछौं सो यसलाई हामी भन्न सक्छौं एक्टिभेसन एनर्जी फॉरवर्ड केस एक्टिभेसन एनर्जी फॉरवर्ड केस ए लाई बी तिर लग्दाखेरि एक्टिभेसन एनर्जी एफ हुने यदि बी लाई ए तिर लानु छ भने बी लाई यदि ए तिर लानु छ भने बी पनि यो एनर्जी ब्यारियर क्रस गर्नु पर्यो कि पर्दैन हो सर पर्यो सर पर्यो त्यसको लागि सो ब्याकवर्ड केसको लागि यति जुन एनर्जी हुन्छ यति एनर्जी यसलाई हामी भन्छौं एक्टिभेसन एनर्जी फोर ब्याकवर्ड केस एक्टिभेसन एनर्जी फोर ब्याकवर्ड केस ठीक छ अब यो डायग्राम इन्डोथर्मिकको लागि हो कि एक्सोथर्मिकको लागि हो भन्नु त प्रोडक्टको एनर्जी बढी छ यसको मतलब यो इन्डोथर्मिक रिएक्शनको लागि हो इन्डोथर्मिक रिएक्शन भइराछ यहाँ अब इन्डोथर्मिक रिएक्शनमा डेल्टा एच के हुन्छ त हामी गर्न सक्छौँ यदि अब थ्योरेटिकल क्वेशनहरू आइरा हुन्छ यहाँ यति दिमागमा राख्नु भयो भने काम हुन्छ ठुलो बडा सानो घटाउनु पर्यो ओके ओके ल ल अब अस्ति मैले के फ्याक्टरहरु बताएको थिएँ फ्याक्टर्स अफेक्टिङ रेट अफ रिएक्शन त्यसमा चाहिँ क्याटालिस्टको कुरा हामीले गरा छैनम अहिले सम्म हामीले कन्सन्ट्रेसनको कुरा गरियौ र कन्सन्ट्रेसनको कुरा गर्दै हामी डिफरेंट जीरो अर्डर फर्स्ट अर्डर सेकेन्ड अर्डर अथवा nth अर्डर रिएक्शनको लागि रेट इक्वेसन्सहरु कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीले गरा थियौ अब चाहिँ हामी टेम्परेचर डिपेंडेन्स अफ द रेट अफ रिएक्शनको कुरा गर्छौ कुनै पनि रिएक्शन टेम्परेचरमा कसरी डिपेंड गर्छ त टेम्परेचर डिपेंडेन्स temperature dependence of the rate of reaction temperature dependence of the अब यहाँ चाहिँ हामी एउटा RNS equation लिन्छौं अब त्यो RNS equation कसरी आयो
त्यतातिर चाहिँ हामी नजाम त्यहाँ चाहिँ स्ट्याटिस्टिक्सहरू युज गरेर हैन डिस्ट्रिब्युसन कर्भहरू पर्नु पर्ने हुन्छ स्ट्याटिस्टिक्समा त्यो डिस्ट्रिब्युसन कर्भहरू लाएर बोल्ट्जमान भन्ने साइन्टिस्टले पनि काम गर्नुभएको छ म्याक्सवेल भन्ने साइन्टिस्टले पनि यो फिल्डमा काम गरेका छ अनि एउटा इक्वेसन उहाँले झिक्नु भयो त्यो इक्वेसन हामीलाई चाहिन्छ त्यो इक्वेसन कसरी डिराइभ भयो के भयो उतातिर झर्ने नजाम होइन टाइमको कन्जम्सन पनि फेरि चाहिँदा पनि चाहिँदैन जुन इक्वेसन हामीलाई चाहिन्छ त्यो हो हाम्रो आरएनएस इक्वेसन त्यो हाम्रो के हो त आरएनएस इक्वेसन सो आरएनएस इक्वेसन्स भर हामीले एउटा इम्पोर्टेन्ट पॉइंट यो नोट भनेर लेख्नु छ कुनै बेला न्यूमेरिकल मा सोध्न सक्छ नोट चाहिँ के हो भने कुनै पनि रिएक्सनको टेम्परेचर यदि 10 डिग्रीले बढाउने हो भने सुन है कुनै पनि रिएक्सन यो कुराहरु एक्सपेरिमेन्ट गरेर उहाँहरुले झिक्नु भएको छ कुनै पनि रिएक्सनको टेम्परेचर यदि 10 डिग्रीले बढाउने हो भने त्यसको रेट कन्स्टन्ट हुन्छ त्यो पनि डबल हुन्छ एक्ज्याक्टली डबल त हुँदैन तर नियरली तर नियरली हामी डबल को रूपमा लिन सक्छौ सो यो नोट भनेर लेख्नु सो फर अ केमिकल रिएक्सन फर अ केमिकल रिएक्शन विथ राइज इन टेंपरेचर With rise in temperature by 10 degrees Celsius, the rate constant is nearly doubled. So यदि कुनै पनि रिएक्शनको टेम्परेचर 10 डिग्रीले भ्यारी गर्नुहुन्छ भने त्यसको रेट कन्स्टन्ट सुरुमा जति थियो फाइनली टेम्परेचर बढाइसकेपछि त्यसको रेट कन्स्टन्ट पनि डबल भइदिन्छ ठीक छ अब हामी आरएनएस इक्वेसन पढ्छौ आरएनएस इक्वेसन बोरिङ त भएको छैन नि क्वान्टिटेटिभ रिलेसनसिप बिट्विन rate constant of a reaction and temperature was proposed by आरएनएस इक्वेसन यो इक्वेसनले यहाँ के भनेको रेट कन्स्टन्ट भयो कुनै पनि रिएक्शनको रेट कन्स्टन्ट र यहाँ टी भनेको यहाँ के छ त हाम्रो टेम्परेचर मतलब यो इक्वेसनले टेम्परेचर र रेट कन्स्टन्ट सँगको रिलेसन दिन्छ भन्ने बुझ्न सक्नुहुन्छ रिएक्टरहरु छ यो ए भनेको जुन छ यो अगाडि आएको छ यी भनेको एक्सपोनेन्सियल को अगाडि आएको त्यसैले यसलाई हामी प्री एक्सपोनेन्सियल फ्याक्टर पनि भन्छौ अथवा आरएनएस फ्याक्टर पनि भन्न सकिन्छ वेयर ए जुन छ यसलाई हामी प्री एक्सपोनेन्सियल कम्पोनेन्ट अथवा फ्याक्टर जे नि भन्न सकिन्छ डिफरेंट डिफरेंट किताबमा डिफरेंटली लेख्या हुन्छ सो ए भनेको प्री एक्सपोनेन्सियल फ्याक्टर पनि यसको नाम हो है दुई तीनवटा नाम छ यसको आरएनएस फ्याक्टर पनि यसलाई हामी भन्छौँ अथवा यसलाई फ्रिक्वेन्सी फ्याक्टर पनि भनिन्छ
R भनेको के हो मलाई भन्नु R भनेको के हो व्हाट इज यूनिवर्सल गैस कांस्टेंट यस R भनेको हाम्रो यूनिवर्सल गैस कांस्टेंट मैले गैस कांस्टेंट लेखे यसको भ्यालु कति हुन्छ 8.314 जुल जुल पर मोल पर मोल पर केल्विन यति भ्यालु हुन्छ यसको युनिट अनुसार र टी भनेको टेम्परेचर टी भनेको टेम्परेचर इन केल्विन स्केल टी भनेको टेम्परेचर इन टेम्परेचर तर यो जुन आरएनएस तर यो जुन आरएनएस इक्वेसन छ त्यसलाई हामी यही फर्ममा चाहिँ युज गर्दैनौ अब क्वेशन त सोल्भ गर्नु पर्ने त्यसले गाह्रो पर्छ त्यसले गाह्रो खालको क्वेशन खोजिराछ भने एग्जामले यो फर्मलाई अलिकति हामी स्ट्यान्डर्ड फर्ममा अथवा प्राय कुन फर्ममा हामी क्वेशन भेट्छौ त्यो फर्ममा एला हामी कन्भर्ट गर्नुपर्ने सो यही आरएनएस इक्वेसन लाई म के गर्छु त दुवै तिर लग लिन्छु हाम्रो इक्वेसन के छ के इक्वल्स टु ए को पावर ई को पावर माइनस माइनस ए बाइ आरटी ए बाइ आरटी यो चाहिँ हाम्रो इक्वेसन अब म के गरे दुवै तिर लग लिए टेकिङ लग अन बोथ साइड सो एलएन लिए म एलएन लिए म एलएन भनेको नेचुरल लग लग टु द बेस ई एलएन के इक्वल्स टु एलएन a e को पावर माइनस e a by rt होने को यो होने को ln k अब यहां फार्मूला लाउनु या प्रोडक्ट ln a log of a dot b अथवा log of a into b के हुन्छ log a plus log b log को फार्मूला प्लस भएको केसमा ठीक छ यो फार्मूला यहाँ लाग्छ log ab भनेको के हो log a plus log a plus log b म्याथमा परिसक्नु भएको कुराहरु सो कन्फ्युजन हो सर सो त्यही फर्मुला म यहाँ लाउँछु अब यहाँबाट म्याथमेटिक्स स्टार्ट हुन्छ सो यो भनेको ln a plus ln e को पावर माइनस e a by r t हुने भयो सो यो भनेको ln k equals to यहाँ चाहिँ हामी ln a राख्न सक्छौं र log को प्रॉपर्टी के हो त यसको आर्गुमेन्टमा जुन टर्म हुन्छ त्यसको पावरले यसले अगाडि तानेर ल्याउँछ सो यसको पावर अगाडि आउँदा हुने भो e / rt र यहाँ हामी लेख्न सक्छौं ln e ln e को ठाउँमा 1 लेख्न सकिन्छ ln e को ठाउँमा 1 ln e को ठाउँमा 1 लेख्न सकिन्छ हो सर हो किनकि ln भनेको log to the base e र यहाँ e यस्तो छ भने यसको ठाउँमा हामी 1 लेख्छौं अथवा यहाँ log to the base a नै सोधिराछौं यो 1 यसरी यो म्याथमा पढ्नु भएको फर्मुला त्यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौं सो ln e को ठाउँमा हामी 1 लेख्न सक्छौं यो फर्मुला हाम्रो भयो ln k equals to ln a minus e a / rt So this is the expression. यो पनि आरएनएस इक्वेसन नै हो different forms मा देखिदा पनि यो आरएनएस इक्वेसन नै log लिएर हामी चेन्ज गर्यो अब यो इक्वेसन ln लिसकेपछि log to the base e को कुरो अब यसलाई log to the base 10 मा कन्भर्ट गर्नु पर्यो अगाडि के लेख्नु पर्यो 2.303 log to the base 10 k equals to 2.303 log to the base 10 a minus ea by rt हामी लेख्न सक्छौ अब दुवै तिर मैले के गरे डिवाइडिंग बोथ साइड बाई 2.303 अब 2.303 ले डिवाइड गर्दा खेरि यहाँ हुने भो log 10 log जसको बेस 10 छ अनि k equals to log to the base 10 a minus ea by EA 2.303 RT सो यो फर्मुलाले हामी चलाउँछौ सो यो फर्मुलाले हामीले चलाउनु पर्छ ठीक छ
ठीक छ अब यो फर्मुलामा हामी हेर्न सक्छौं यहाँ दुईटा कुरा छ यहाँ रेट रिएक्सनको रेट कन्स्ट्यान्ट छ के यो दुईटा कुरो यसमा हामी पुट गर्छौं सो यो चारवटा फ्याक्टर तपाईले सर्टेन टेम्परेचरमा रेट कन्स्ट्यान्ट दिएको हुन्छ र यो यति रेट कन्स्ट्यान्ट हुनको लागि टेम्परेचर कति हुन्छ अथवा यो चारवटा भेरिएबल T1, T2, K1 चारवटा भेरिएबलको बीचमा हामीले एउटा रिलेसन निकाल्नु पर्यो र एग्जाममा क्वेशन सोध्छ भने यही चारटा मध्ये हुन्छ एउटा सोधिरा त्यो तीनटा जे पनि दिन त्यो तीनटा जे पनि दिन सक्छ जे पनि दिन सक्छ सो हाम्रो फर्मुला के हो फर्मुला के हो माथिको यदि टेम्परेचर बढायो भने रेट कन्स्ट्यान्ट पनि बढ्छ है टेम्परेचर बढायो भने त्यो रिएक्सन फास्ट हुन थाल्छ नि कोलिजन्स पनि बढ्छ नि बढ्छ इफेक्टिभ कोलिजन्स पनि बढ्छ सो रेट कन्स्ट्यान्ट पनि बढ्छ टेम्परेचर बढाइसकेपछि रेट कन्स्ट्यान्ट पनि बढ्ने सो यो दुईटा पेयरको लागि यो माथिको इक्वेसन चाहिँ हामी T1 K1 र T2 K2 पेयरको लागि चाहिँ हामी माथिको इक्वेसन सो हाम्रो आरएनएस इक्वेसन के छ ln को फर्ममा ln k इक्वल्स टु ln a माइनस ea/r log टु द बेस 10 log टु द बेस 10 युज गर्न सक्नुहुन्छ कि सिम्पल को लागि ln को फर्ममा युज गर्नु ln भनेको log टु द बेस e हो अब एउटा एउटा पेयर को लागि यसमा फर्मुला राख्छु सो मैले k1 र t1 को लागि यो फर्मुला युज गर्दैछु त म लेख्न सक्छु ln k1 इक्वल्स टु ln a भनेको त फ्रिक्वेन्सी फ्याक्टर हो आरएनएस कन्स्ट्यान्ट हो यो दुईटै रिएक्सनको लागि सेम हुन्छ एक्टिभेसन एनर्जी पनि सेम रिएक्सन हो सेम हुन्छ एकलाई घटाइदिन्छु So subtracting equation, so subtracting two, equation from 2 from 1 subtracting equation 2 from 1 so 2 bada 1 so like 2 bada 1 like hataunus so ke lekhna sakinchha ln k2 minus ln a1 minus ln a1 yo bhayo ln a minus ea/rt2 yo bhayo minus ln a plus simplify garera ln k2/k1 equals to ea/r lcm linus ya t1 t2 mathi lekhna sakinchha t2 minus t1 so yo formula hamro ln ko form ma bhayo ln ko form ab yahi formula lai log to the base 10 ma yadi lekhna chahnu huncha bhane ln ko form ma ke lekhna sakinchha 2.303 log to the base 10 k2/k1 लेख्न सकिन्छ equals to ea/r t2 - t1 upon t1 लेख्न सकिन्छ कि सकिदैन हो सर सो log to the base 10 so log to the base 10
log लिएर कन्भर्ट गरे कन्भर्ट गरे अब एलाई नै बेस अब एलाई नै बेस 10 मा कन्भर्ट गर्ने 10 मा कन्भर्ट गर्ने हामी भने त्यो नि हामी लेख्न सक्छौ log टु द बेस 10 equals to log टु द बेस 10 a minus a by 2.303 rt यो तीनटा इक्वेसन स्क्रिनमा डिस्प्ले भइराछ र यो तीनटा इक्वेसनको नाम एउटै हो दैट इज आरएनएस इक्वेसन अब सोल्भ गर्नुस् अब यस्तो खालको ग्राफ मैले बताएको छ अब कसरी गर्ने के गर्ने कसरी गर्ने के गर्ने त्यसलाई लेट गर्नुस् यो भनेको y भयो सी टर्म गर्नुस् टर्म गर्नुस् यो भनेको mx भयो यहाँ पनि त्यही गर्नुस् यहाँ पनि त्यही गर्नुस् y = mx + c सँग तुलना गर्नुस् यसलाई चाहिँ y मान्नुस् यसलाई चाहिँ c मान्नुस् यसलाई चाहिँ mx मान्नुस् सो यस स्लोप चाहिँ नेगेटिभ भइरहेको छ y = mx + c सँग कम्पेरिजन गर्ने सो y एक्सिस को टर्ममा सो यो थर्ड ग्राफ यदि हेर्न सक्नुहुन्छ भने यहाँ तीनवटा मैले ग्राफ तीनवटा इक्वेसन लेखेको छ इक्वेसन 1 इक्वेसन 2 र इक्वेसन 3 सो इक्वेसन 3 को लागि यदि ग्राफ बनाउने हो भने इक्वेसन 3 को लागि ग्राफ बनाउने हो भने हामी y एक्सिस मा log टु द बेस 10 के राख्छौ सो y एक्सिस मा हामीले के राख्ने भयो log टु द बेस 10 के यसलाई चाहिँ y एक्सिस मा राख्छौ र x एक्सिस मा चाहिँ हामीले के राख्नु पर्यो त 1 / t भेरिएबल चाहिँ 1 / t छ यसलाई राख्नु पर्यो यसलाई राख्नु पर्यो सो इक्वेसन यो ग्राफ चाहिँ कस्तो बन्छ त स्ट्रेट तर यहाँ हामी स्लोप हेर्न सक्छौ स्लोप यसको नेगेटिभ अस्ति यो 0 अर्डर फर्स्ट अर्डर मेथड टेक्निकहरु मैले बताइसके त्यसमा डिटेलमा गइन स्लोप यसको नेगेटिभ छ भने लाइन चाहिँ स्ट्रेट लाइन नै बन्ने हो तर कस्तो खालको माथि देखि तल झर्दै गरेको लाइन बन्छ सो हाम्रो लाइन कस्तो बन्छ सो हाम्रो लाइन कस्तो बन्छ त यस्तो खालको लाइन बन्छ ठीक छ र यसको स्लोप हुन्छ नेगेटिभ अब एंगल पनि चेक गर्न सक्नुहुन्छ स्लोप भनेको tan थीटा यहाँ थीटा जुन 90 भन्दा के छ ठुलो छ स्लोप हुन्छ नेगेटिभ सो इक्वेसन सँग कम्पेयरिङ गर्दाखेरि स्लोप कति हुने भो त स्लोप हुने भो माइनस ea / 2.303 r सो कहिले कहिले यो ग्राफ दिन सक्नु ग्राफ दिएर नि भन्न सक्छ कि यो ग्राफ कुन इक्वेसनलाई रिप्रेजेन्ट गर्छ त आरएनएस इक्वेसन्स मा टिक लाउनु यो आरएनएस इक्वेसनको ग्राफ सो यो त हामी log टु द बेस 10 मा बनाइ अब त्यही काम यदि ln को केसमा गर्ने हो भने सेम कुरा हुन्छ केही फरक पर्दैन गर्ने यस्तै नै हो यहाँ चाहिँ ln के हामी राख्छौ यता चाहिँ 1 / t राख्छौ
अनि यसको पनि स्लोप छ नेगेटिभ सेकेन्ड इक्वेसनको लागि त झर्दै गरेको ग्राफ बन्छ र यसको स्लोप कति हुनेको त यो ग्राफको स्लोप हुनेको हाम्रो माइनस ए बाइ आर इक्वेसन नम्बर 2 लाई कम्पिटिसन गर्नु त 1 बाइ टी त एक्स एक्सिस तिर गयो त ए बाइ आर भन्नु इक्वेसन नम्बर 2 को ग्राफ ग्राफ फोर इक्वेसन 2 ग्राफ 4 इक्वेसन 2 इक्वेसन 2 को ग्राफ सो यो भ्यालु कति छ यो भ्यालु कसले सोध्यो भने यसलाई हामी लेख्न सक्छौं ln a लेख्न सक्छौं र यो केसमा फर्स्ट केसमा यो भ्यालु कति छ यो भ्यालु छ हाम्रो log to the base 10 k सॉरी log to the base 10 a log to the base 10 a log to the base 10 दुईटा ग्राफ बुझ्नु भयो दुईटा ग्राफ बुझ्नु भयो यो ग्राफ बुझ्या हो यो ग्राफ बुझ्या हो सर बुझेको सर र एउटा एक्सपोनेन्सियल ग्राफ पनि बन्छ अब एक्सपोनेन्सियल डिकेइङ ग्राफ छ e को पावर माइनस e / rt / rt भइसकेपछि त्यो डिकेइङ ग्राफ हो एक्सपोनेन्सियली डिके हुँदै जान्छ सो यो ग्राफ यो ग्राफ चाहिँ हाम्रो कन्स्टन्ट रेट कन्स्टन्ट र 1 अपन 20 को बीचमा एक्सपोनेन्सियली डिकेइङ ग्राफ यो कुन इक्वेसन लाई डिनोट गर्छ यो ग्राफ यो गर्छ a = a = 30% गर्छ सो आज चाहिँ आरएनएस इक्वेसन छ भयो यो च्याप्टर चाहिँ कम्प्लिट भयो तर एक दुईटा न्यूमेरिकल न्यूमेरिकल हामी प्र्याक्टिस अब चाहिँ यो न्यूमेरिकल सुरु गर्न सक्नुहुन्छ एउटा क्वेशन गरौ एउटा रिएक्सन दिएको छ मेकानिजम अफ हाइपोथेटिकल रिएक्सन एउटा हाइपोथेटिकल रिएक्सन दिएको छ x2 plus y2 giving 2xy is given below यो एउटा रिएक्सन दिएको छ हाइपोथेटिकल रिएक्सन जसमा x2 र y2 रिएक्ट गरेर 2xy प्रोडक्ट फर्म भइराछ यसमा अब यहाँ क्वेशन सोधिराछ तपाईलाई रिएक्सन्स अझै छ यहाँ क्वेशन चाहिँ के सोधिराछ भने के स्टेप्सहरु चाहिँ त्यो लेख्नुस् यो x2 चाहिँ रिभर्सिबली x plus x मा डिसोसिएट हुन्छ यो स्टेप चाहिँ फास्ट हुन्छ रे यो रिएक्सनको मेकानिजम दिएछ यहाँ सेकेन्ड स्टेपमा x र y2 रिएक्ट गरेर xy दिन्छ xy plus y दिन्छ यो चाहिँ स्लो स्टेप हो रे र थर्डमा चाहिँ x plus y मिलेर y मिलेर xy दिन्छ यो पनि फास्ट स्टेप दिएको छ अब क्वेशनले भन्दै छ द ओभरअल ऑर्डर of the reaction is option number a ma dieko cha 1 option number b ma dieko cha 2 option number c ma dieko cha 0 option number d ma dieko cha 1.5 le yo question garnu euta hypothetical reaction dieko cha x2 plus y2 giving 2xy ani yo reaction ko mechanism dieko cha x2 chai reversibly dissociate bhayera x plus x dincha jun chai fast step ho feri x ra y2 milera xy plus y dincha jun chai slow step ho ra third step ma chai ke huncha ta x ra y milera xy dincha yo fast step ho yo euta reaction ko mechanism dieko cha ani overall order of the reaction sodhi racha सर 2 हुन्छ हुँदैन ले यो क्वेशन हेरौ अब यस्तो खालको मेकानिजम वाला क्वेशन दिएर यदि रिएक्सनको अर्डर सोधिरा छ भने त्यतिबेला चाहिँ स्लो स्टेपलाई दिमागमा लिएर काम गर्नु मैले अस्ति पनि बताएको थिए किनकि स्लो स्टेप नै रेट डिटरमाइनिङ स्टेप हो कुनै पनि रिएक्सनको रेट कति हुन्छ त्यो डिपेन्ड गर्छ त्यो रिएक्सनको मेकानिजममा सबभन्दा स्लोवेस्ट स्टेप कुन हो त्यसमा चाहिँ त्यो रिएक्सनको रेट के हुन्छ त डिपेन्ड गर्छ हैन
ठीक छ अब स्लो स्टेप कुन हो त सो इक्वेसन 2 मा जुन दिएको छ त्यो चाहिँ हाम्रो स्लो स्टेप हो सो स्लो यस इक्वेसन 2 मा जुन दिएको छ यस इक्वेसन 2 मा जुन दिएको छ त्यो हाम्रो स्लो स्टेप अब स्लो स्टेप मा अब स्लो स्टेप मा जसमा चाहिँ हाम्रो रिएक्टेन्ट यो रिएक्सनको हामीले दिएको जुन मेन रिएक्सन छ x2 + y2 गिभिङ टु x यो तीनवटा इक्वेसन चाहिँ यसको डिफरेंट स्टेप्स वाइज को मेकानिजमहरु बताएको तर फाइनली रिएक्सन चाहिँ x2 + y2 गिभिङ टु xy सो मेन रिएक्सन चाहिँ मेन रिएक्सन कै रिएक्टेन्ट को टर्ममा रेट लेख्नु पर्यो सो लेख्दाखेरि अब यो रिएक्सन को अर्डर यदि लेख्नु पर्यो भने order लेख्नु पर्यो भने रिएक्टेन्ट को माथि जति पनि एक्सपोनेन्ट छ पावर छ त्यसलाई जोड दिनु पर्यो सो 1/2 + 1 सो 1/2 + 1 जोड्दाखेरि यो भयो 3/2 3/2 भनेको 1.5 सो 3/2 सो 3/2 भनेको 1.5 सो 1.5 छ कतै सो दिस इज द आन्सर कुरो बुझ्नुभयो यस्तो खालको रिएक्सन दियो भने मेकानिजम दिएर सोध्यो भने यस्तै गर्नु है यही यसको गर्ने तरिका Any confusion? Any confusion? Hello? Oh, sir. Accept गर्दिनु पनि भन्दा है, sir. अहिले को आउँदै हुनुहुन्छ यति बेला?
The rate of a first order reaction is 0.04 mole per liter per second at 10 second and 0.03 mole per liter per second at 20 second after initiation of the reaction. After initiation of the reaction. The half-life period of the reaction is 34.1 second 44.1 second 54.1 second रड्डीमा दिएको छ 24.1 second लगाउनुस् त यो क्वेशन यस्तो खालको मैले पहिला गराइसके हो यसमा अलिकति डिफरेंट कन्सेप्ट लाग्छ सबै कुरा सेम हो पहिला देखि नै अब पहिला पढाउँदाखेरि त्यो पढाउने इक्वेसन्सहरु कतिको बुझ्नु भएको छ त्यो चेक गर्नको लागि मैले यो क्वेशन दिए अलिकति त्यो भन्दा डिफरेंट गर्नुपर्ने सेम मेथड हो ट्राई गर्नु त यो क्वेशन ट्राई गर्नु ल यो क्वेशन हामी अब गरौँ यहाँ चाहिँ क्वेशनले भन्दैछ द रेट अफ अ फर्स्ट अर्डर रिएक्सन इज 0.04 मोल पर लिटर पर सेकेन्ड एट 10 seconds. जब समय 10 second थियो त्यति बेला चाहिँ रेट थियो 0.04 एन्ड जब समय 20 second भयो त्यति बेला रेट भयो 0.03 मोल पर लिटर पर सेकेन्ड अब यो रिएक्सनको हाफ लाइफ भन्दै छ त कसरी गर्ने माथिको दुईटा इक्वेसन युज गरेर यो हामीले फर्स्ट अर्डर रिएक्सन बनाएछ द रेट इज इक्वल्स टु रेट कन्स्टन्ट कन्सन्ट्रेसन अफ ए को पावर 1 हैन कन्सन्ट्रेसन अफ ए को पावर 1 अब यो मानौं यो ए को कन्सन्ट्रेसन जब हाम्रो समय 10 सेकेन्ड थियो त ए 10 मैले लेखे 10 सेकेन्डमा कन्सन्ट्रेसन यो थियो अब यति बेला यसको रेट कति थियो रेट थियो 0.04 इक्वल्स टु के कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एट 10 सेकेन्ड यो एउटा भयो अब 20 सेकेन्डको लागि पनि हामी यो यस्तै खालको इक्वेसन लेख्न सक्छौ 20 सेकेन्डमा 0.03 इक्वल्स टु रिएक्शन कन्स्टन्ट को रेट अनि रिएक्टेन्ट को रिएक्टेन्ट को कन्सन्ट्रेसन एट 20 सेकेन्ड अनि फर्स्ट अर्डर भएको कारणले यसको पावर चाहिँ 1 भयो अब यो दुईटा इक्वेसन हामीले यहाँबाट डेभलप गर्न सक्छौ अब दुईटैलाई डिभाइड गर्दाखेरि 1 लाई 2 ले डिभाइड गर्दाखेरि हामी a10 बाई a20 1/2 ले डिवाइड गर्नुस् a10/a20 भनेको 0.04 अपन 0.03 हुन्छ यो भनेको 4/3 हुने कुरा हामीले यहाँ यति कुरा हामीले यहाँबाट चाहिँ सुरुको इन्फर्मेसन अब फर्स्ट अर्डर रिएक्शन बनेछ फर्स्ट अर्डर रिएक्शनको लागि केको भ्यालु कति थियो 0.303 अपन t log of इनिशियल कन्सन्ट्रेसन इनिशियल कति थियो 10 सेकेन्ड वाला अपन फाइनल कन्सन्ट्रेसन कति थियो 20 सेकेन्ड वाला सो a10 र a20 को भ्यालु हामीसँग आइसक्या छ अब हामीसँग हाफ लाइफ सोध्दै छ अब हाफ लाइफ कसरी निकाल्ने फर्स्ट अर्डर रिएक्शन को लागि हैन
फर्स्ट अर्डर रिएक्शन को लागि के को भ्यालु कसरी लेख्न सकिन्छ k equals to 0.693 by t half हो सर हो यति हामी लेख्न सक्छौं सो के को ठाउँमा हामी के लेख्न सक्छौं 0.693 upon t half यति लेख्न सकिन्छ फर्स्ट अर्डर रिएक्शन को फर्मुला बाट सो यो के को जुन टाइम छ यो के को ठाउँमा हामी लेख्न सक्छौं 0.693 upon t half equals to 2.03 पहिला पनि 10 माइनस 0 हुन्थ्यो इनिशियल टाइम चाहिँ घटाकै हो रिएक्शन चाहिँ इनिशियल देखि सुरु भएको भएर त 10 अथवा सपोज 20 सेकेन्डमा सोझ्या छ त 20 माइनस 0 लेख्नु र 20 लेख्नु कुरो चाहिँ उही र मेन कन्सेप्ट चाहिँ यहाँ टाइम इन्टरवल राख्नु पर्ने हुन्छ यहाँ टाइम यो टी को ठाउँमा हामी कति राख्न सक्छौं भन्नु यो भनेको लग a10 by a20 सो यो कन्सन्ट्रेसन टर्म हो सो यति भइसकेपछि अब यसलाई सोल्भ गर्न सक्नुहुन्छ यहाँ भयो 0.693 यहाँ भयो t half यहाँ भयो 2.03 upon 10 र यो भयो लग a10 by a20 को भ्यालु हामीले माथिबाट कति सिकेका छौ 4/3 सो यहाँ चाहिँ 4/3 4/3 हुने भयो अब यसलाई सोल्भ गर्नुस् तपाई आन्सर पाउनु अथवा यो 0.693 लेख्न बन्द छैन भने यसलाई अझै सोल्भ गर्नको लागि याद होला अस्ति यो फर्मुला निकाल्ने बेला हामीसँग के थियो 2.303 into ln 2 थियो कि थिएन हामीसँग log of 2 थियो ln लाई हामी कन्भर्ट गरेका थियौ log of 2 log of 2 थियो नि यो 0.693 को ठाउँमा हामी यति लेख्न सक्छौ अ यो नि सर सिम्पलै हो सर यसबाट पनि हुन्छ ल गर्नुस् गर्नुस् त आन्सर कति आउँछ त्यो भन्नु ति आप निकाल्नु 0.28 आज चाहिँ यति नै गरौँ अब भोलि चाहिँ क्लास हुन्छ अब यो च्याप्टर आज सिद्यो र यो च्याप्टर आज सिद्यो अब नेक्स्ट चाहिँ हामी शनिबार केमिस्ट्री स्टार्ट गर्छौं यसको पीडीएफ ए भोलि शनिबार भोलि चाहिँ एकदिन रेस्ट गरौं अब नेक्स्ट क्लास अब सन्डे देखि है ओके सर ओके